म भन्छु नेपालको डिक्सनरीबाट दलित भन्ने वर्ड हटाउनुपर्छ। को हो दलित? कसैको प्रिन्सिपल छैन, कसैको सिद्धान्त छैन। यस्तो मान्छेहरूसँग के एक्सपेक्ट गर्ने? मैले उहाँको जति मान्छेलाई ड्राइभ पनि गरेको छैन, त्यति 17,000 मान्छे मैले मार्न पनि सकेको छैन, त्यति मार्ने प्रोत्साहन पनि गर्न सकेको छैन। त्यसकारणले जिम्मा 5,000 को लिन पनि सक्नुहुन्न त। म त त्यो कम्पेरेबल नै छुइनँ कि उहाँसँग। र 30 वर्षदेखि आई ग्यारेन्टी म तपाईँको च्यानलको थ्रुबाट म नेताहरूलाई क्वेसन सोध्छु, कतिजना जनतालाई भेट्नु भएको छ उहाँले ती आफ्ना आसे पासे खासेहरूभन्दा बाहेक? जनताको बोली थाहा छ कसैलाई? जनताले के चाहेको छन् भनेर भन्ने? म्हणजे प्रचण्डको राजनीतिक चरित्र कस्तो देख्नुहुन्छ तपाईँ? अब उहाँलाई नै थाहा छ कि छैन उहाँ के हो भनेर भन्ने, पोलिटिकल्ली व्हाट ही इज भनेर भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ कि छैन? ब्युरोक्रेसी सुड बी इन्डिपेन्डेन्ट अफ द पोलिटिकल सिस्टम। आज यहाँ एउटा सरकार आउँछ, उहाँ सबै कुरा चेन्ज हुन्छ। यही त हो गलत कुरा। एमसिसी हेर्नुहोस्, सबैलाई पास गराउनु पर्ने छ। फरक फरक विचार आइरहेछन् सब। होइन, एट द कस्ट अफ दिस थिङ बार्गेनिङ। मेरो त ट्यागलाइनै हो, यो त भएन भन्छु म। भ्रष्टाचार भएन। बाटोमा हिँड्नुहोस्, तपाईँ कति ठाउँमा लड्नुहुन्छ? एउटा सडक बनाइदिन सक्दैन, बिरामी भयो भनेदेखि एउटा हस्पिटल जाने ठाउँ छैन। प्रजातन्त्र आएपछि कतिवटा हस्पिटल सरकारी हस्पिटल बने। आज एउटा सांसदलाई त अपहरण गर्छन् स्वास्नी मान्छेलाई भनेर भने यो त स्वास्नी मान्छेहरूलाई फेरि 20 वर्ष पछाडि धकेल्दै हुनुहुन्छ नि उहाँले। समावेशिता भनेर भन्नुहुन्छ, समावेशिताको नाममा कसका स्वास्नी आए? कुन एउटा नेपालीको छोरा आदिवासीलाई चाहिँ ल्याए त यिनीहरूले? तर म कुलमानजीको लागि चिन्तित छु। किनभने पहिले कुलमानजी चाहिँ नेपाल विद्युत प्राधिकरणको उहाँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो। अब उहाँ चाहिँ प्रचण्डले प्रस्तावित गरेको, शेरबहादुरजीले समर्थन गरेको र पम्फा भुजालजीले नियुक्ति दिएको, अब उहाँ चाहिँ उहाँहरूको मान्छे हुनुभयो के। भोलि हाम्रो यहाँ प्रचण्डजीलाई इतिहास लेख्न दियो भने के इतिहास लेख्नुहुन्छ उहाँले? आफ्नो मान्छे भन्दा राइट म्यान इन द राइट प्लेस भएपछि हजारौं कुलमान जन्मिन्छन् नि हौ। हामीले विकल्पका धेरै कुरा गर्यौं। एउटा राजनीतिक पार्टीको विकल्प अर्को राजनीतिक पार्टी बन्न सक्छ अथवा व्यवस्थाकै विकल्प अर्को व्यवस्था लिने हो। यो बारेमा अहिले समाजमा व्यापक बहस छ र समाज नै तरङ्गित भएको छ। राजनीतिक दलका विकल्पमा अरू नयाँ राजनीतिक दलहरू, नयाँ विचारहरू, नयाँ भिजनहरू आउन थालेका छन्। यो कतिको सम्भव छ र वर्तमान राज्य सत्ताले कहाँनिर कमजोरी गर्यो त्यही कमजोरीमा मात्रै टेक्ने हो अथवा आफ्नो नयाँ भिजन लिएर आफू राम्रो भएर आउने हो कि अरूलाई गाली गरेर अरूलाई दुत्कारेर उनीहरूको कमजोरीमा खेल्ने हो? यो आजको यक्ष प्रश्न हो। यही विषयमा केन्द्रित भएर आज हामी प्राध्यापक डाक्टर एवं नेपालका लागि नेपालीकी वरिष्ठ उपाध्यक्ष कान्ता पौडेल रिजालसँग संवाद गर्दैछौँ। कान्ता पौडेल रिजालसँग हामी नेपालका लागि नेपाली पार्टीको रोडम्याप के भिन्नता छ अन्य पार्टीको भन्दा र उहाँहरूको पार्टीमा लागेर समाजमा भएका विकृति र विसङ्गतिका डङ्गुरहरू फाल्न सकिन्छ अथवा अरूहरूले खाइरहेका छन्, यिनीहरूले खाएको हामीलाई पुगेन, हामी पनि खानुपर्छ भनेर उहाँहरूले विकल्पको बाटो खोज्नु भएको हो भन्ने लागेको आरोपको वास्तविकता यथार्थ भ्रम चिर्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म नेपालका लागि नेपाली पार्टीकी वरिष्ठ उपाध्यक्ष एवं प्राध्यापक डाक्टर कान्ता पौडेल रिजाललाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। आज तपाईँ जहाँ हुनुहुन्छ यी पार्टीहरूको यो व्यवस्थाको विकल्पमा उदाउने एउटा शक्तिको रूपमा उदाउने तत्परताका साथ नेपालका लागि नेपालीमा लाग्नु भएको छ। मैले अघि पृष्ठभूमिमा भने नि यी पार्टीहरूले खाए, भाग पुर्याए, अब हामीलाई भाग पुगेन। म तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई भाग पुग्यो पुगेनमा जाँदैन, मैले त्यहाँ जो आन्दोलनमा सहभागी हुनुहुन्छ अब हामीलाई पुगेन, हामी पनि यिनीहरूको विकल्प बन्नुपर्छ भनेर लाग्नु भएको हो कि त्यो विकृति विसङ्गतिको डङ्गुर फोहोर बास्केटै फालेर अर्को नयाँ बास्केट ल्याउने तपाईँहरूको तयारी हो? मनदेखि आत्मैदेखि के हो त्यो भनिदिनुहोस् त। मैले यहाँबाट सुरु गरेँ। अब आत्मैदेखि भन्नुपर्दाखेरि पनि मनदेखि म त्यति झुटो कुरा चाहिँ म बोल्दिनँ है। र भित्र मनमा लागेको चाहिँ के हो भनेदेखि 30 वर्ष भयो एउटा सपना जनताहरूले जब प्रजातन्त्रको पुनर्बहाली भयो एउटा सपना त थियो नि, केही नभए पनि घाँस भाँस रोजगारी यतिको त ग्यारेन्टी सरकारले गर्ला अथवा त्यो रोजगारी जुटाउने केही उपाय हामीलाई दिँदैला। हामीलाई रोजगारी त सरकारले खुवाउने त होइन, तर हाम्रा रोजगारीका प्रावधानहरू सुनिश्चित गरिदिएला,
हामीले राम्ररी इमानदारीका साथ आफ्नो जीवन व्यतीत गर्न सकौँला भनेर भन्ने जुन जनताको एउटा चाहना थियो, इच्छा थियो, सोच थियो, त्यो कहाँ गयो? 30 वर्षदेखि नेपालीले त्यही एउटा पानीको लागि लाइन लाग्नुपर्ने, त्यही फलानु कुरा छैन भन्ने, त्यही महँगीको उसमा मारमा परिराख्नुपर्ने, स्वास्थ्यको लागि अब अहिले त झन् यत्रो पेन्डेमिक आएको बेलामा एउटा सुई लगाइदेऊ, एउटा भ्याक्सिन लगाइदेऊ, ए सरकार केही चाहिँदैन, एउटा भ्याक्सिन दिइदेऊ हामीहरूलाई, हामी यो कोरोनाले मर्न चाहँदैनौँ भनेर जनताले चाहिँ यस्तो भएर चाहिँ बोल्नुपर्ने स्थिति र त्यही कोरोनामा चाहिँ सरकारको लापरवाहीले गर्दाखेरि कति नेपालीको ज्यान गयो। यस्ता कुराहरू देख्दाखेरि अनि के सोच आउँछ त? अब यसमा बसेर फेरि यही डङ्गुर र यही विकृति, यही व्यथितिमा बसेर केही खाउँला, केही पाउँला भनेर भन्ने ममा चाहिँ त्यो सोच छैन। र मैले चाहिँ जुन तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस पार्टीको एसोसिएसन, मैले त्यो चाहिँ धेरै अगाडि नै म अब यो पार्टीको प्रिन्सिपल हराइसकेपछि यो चाहिँ एउटा गिरोह, गुट, उपगुटको त्यो क्लब बनाएर बसेपछि चाहिँ अब यो पार्टीमा म चाहिँ बस्ने होइन र म जस्ता चेतनशील मान्छे पनि बस्ने होइन होला, जसले चाहिँ साँच्चै एउटा जनताप्रति अकाउन्टेबिलिटी चाहिँ सोच्छ भनेदेखि त्यस्तो मान्छेहरू चाहिँ बस्ने चाहिँ होइन भनेर भन्ने मैले सोचेको थिएँ। त्यस कारणले मैले छोडिहालेँ र यो व्यथिति विसङ्गति अब यसमा त भन्नुहोस् न, घरमा तपाईँ बिहान उठेर धाराको पानी थाप्दादेखि सरकारको अकर्मण्यता भनेर भन्ने हुँदैन, त्यो कुरा त फिल गरिरहेछ नि त। धाराको पानी थाप्दाखेरि बेलुका सुत्ने बेलामा बत्ती निभाउँदाखेरि ए इन्भर्टर बन्द गर्नु पर्यो, यो गर्नु पर्यो भनेर भन्नुन्जेलसम्म त हामीले त सरकारलाई कति ठाउँमा गाली गर्ने? बाटोमा हिँड्नुहोस् तपाईँ, कति ठाउँमा लड्नुहुन्छ? एउटा सडक बनाइदिन सक्दैन, बिरामी भयो भनेदेखि एउटा हस्पिटल जाने ठाउँ छैन। प्रजातन्त्र आएपछि कतिवटा हस्पिटल सरकारी हस्पिटल बने, छोराछोरीलाई पढाउनको लागि 50,000 रुपियाँ महिनाको तिर्ने स्कुल खुल्ने, तर एउटा राम्रो चाहिँ नेपालीको स्तरले भ्याउने स्कुल नखोल्ने। यो जति तपाईँले समस्या भन्नुभयो, यो समस्या घाम जस्तै छर्लङ्ग देखिएको छ। यो समस्या कतै कान्ता पौडेल रिजालले आफैले क्रिएट गरेर देखाएको समस्या पनि होइन, यो समस्या हामीले देखिरहेछौँ। तर यो समस्या यी नेताहरूलाई गाली गरेर, यी राजनीतिक पार्टीलाई गाली गरेर, यो व्यवस्था प्रणाली प्रवृत्ति सबै फाल्छौँ भनेर समस्या समाधान हुन्छ कि यही भित्र सुधार गर्ने कुनै उपाय पनि निकाल्नुपर्छ? तपाईँहरू त व्यवस्था फाल्ने, प्रणाली फाल्ने, संविधान फाल्ने बाटोमा लाग्नुभयो नि त। अब जे कुरा हुँदैन त्यो कुरा त फाल्नै पर्छ नि। र त्यही भएर म पनि अब कोही त होला, कहीँबाट त होला, एक दिन त होला भनेर म पर्खिरहेको थिएँ। अनि त्यसपछि नेपालको लागि नेपाली पार्टी अभियान सुरु भएको पनि थाहा थियो, तर मैले कहिले पनि त्यहाँ गएर पार्टिसिपेट पनि गरेको थिएन। मैले पार्टिसिपेट गरेको, तर मनमा एउटा हुन्छ नि, ए यो मान्छेहरू नयाँ सोच लिएर आएको हो कि अलिकति नेपालीपनकै। अब मार्क्सिजम थाहा छ, लेनिनिजम, मार्क्सिजम, लेनिनिजम, माओइजम, होइन, यी सबै कुराहरू थाहा छ, तर के नेपाललाई सुइटेबल छ त भनेर भन्दा अनि त्यसपछि नेपालीपनाको एउटा पृथ्वीनारायण शाहले देखाएको बाटो, पृथ्वी पथ अँगाल्ने हामीहरू भनेर उहाँहरूले भनेपछि चाहिँ मैले तपाईँ पनि आइदिनुहोस् न भनेर भन्दा होइन, मलाई मतलब पनि छैन, मलाई पार्टीमा एक्चुअल कुरा भनिरहेको छु। किनभने म अब रिटायर हुन लागिरहेको मान्छे, त्यसपछि मलाई त आफ्नो स्पिरिचुअल उसमा म अलिकति धेरै टाइम दिन्छु भनेर म भित्रभित्र झन् खुसी भइरहेको छु। मलाई त्यो रिटायरमेन्ट चाहिँ कहिले होला जस्तो भइरहेको बेलामा चाहिँ म कहाँ त पार्टीको काम गर्छु भनेर भन्दाखेरि उहाँहरूले नै अब अलिकति सोच्ने विचार्ने मान्छेहरू नआउने हो भने त के होला भनेको त्यो कुरा मलाई खुब स्ट्राइक गर्यो। ममा केही विचार छ
जसले चाहिँ एउटा सेवाको विचार छ ममा, एउटा सामाजिक उत्थानको विचार छ, एउटा महिलाहरूलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ भन्ने विचार छ ममा भनेदेखि त्यो विचार चाहिँ कसैले आउनुहोस् न त्यो विचार तपाईँले हामीसँग सेयर गर्नुहोस् भन्दाखेरि किन नाइ भन्ने त भनेर म उसमा तपाईँ लागेको कुरा त प्रश्न भइसक्यो। अनि त्यसैबाट चाहिँ के भयो भने अब यो पार्टीहरू अब अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि नाम एक एकवटा सिद्धान्त सबैले बोकेको छ, तर जो बोकेर 30 वर्षदेखि सत्तामा पालै पालो गरेर बसिराखेको छन् उनीहरूलाई चाहिँ यसको रोड म्याप थाहा छ त? थाहा भएको भए त कहीँ त हुन्थ्यो नि। केमा अल्मलिए भने एउटा भिसियस साइकल हुन्छ नि, पैसा कमाउने, चुनाव लड्ने, मान्छेहरूलाई त्यो भोलिको दिनको लागि राखिराख्ने र त्यसपछि भोलि फेरि चुनाव लड्ने, फेरि सत्तामा जाने, फेरि पैसा कमाउने अनि त्यही पैसा गर्ने भन्ने एउटा भिसियस साइकल दुष्चक्र चाहिँ क्रिएट भयो यहाँनिर। त्यसले गर्दाखेरि चुनाव के भयो? मनी, मसल्स, माफिया तीनटाको हातमा गयो चुनाव। त्यसपछि उनीहरू दोहोरिरहने अवस्था भयो। दुष्चक्र, भिसियस साइकल के त्यो दुष्चक्रमा उनीहरू आफै चुनाव लड्ने अनि आफ्नै तरिकाहरू लगाउने, जित्ने अनि आफू सत्तामा जाने अनि सत्ताको लडाइँ लड्ने। र 30 वर्षदेखि आई ग्यारेन्टी म तपाईँको च्यानलको थ्रुबाट म नेताहरूलाई क्वेसन सोध्छु, कतिजना जनतालाई भेट्नु भएको छ उहाँले आफ्ना आसे पासे खासेहरूभन्दा बाहेक? जनताको बोली थाहा छ कसैलाई? जनताले के चाहेको छन् भनेर भन्ने? एकचोटि फ्ल्यासब्याकमा जाउँ है त म्याम। हजुर, 62-63 को आन्दोलन तपाईँले नजिकबाट निहाल्नु भएको छ, पार्टिसिपेट पनि हुनुभएको छ। 62-63 को आन्दोलन हुनुभन्दा अगाडि 52 सालको माओवादी जनयुद्धको रापतापबाट सुरु भएको 62-63 को आन्दोलनबाट मुखरित भएर राज संस्थालाई विदाई गरे उनीहरूको भाषामा। वैधानिक रूपमा कानुनी रूपमा के हो त्यो छुट्टै होला, एउटा राजनीतिक बलमा उनीहरूले राज संस्था विदाई गरे। एकचोटि सम्झौँ त म्याम, 62-63 को आन्दोलन भइसकेपछि बाबुराम र प्रचण्ड सार्वजनिक हुँदा मान्छेहरूको आशा कति थियो बाबुराम प्रचण्डमा? सैनिक खुल्ला मञ्चमा आमसभा गर्दा मान्छे नहटेर साई नेपाली सैनिक मञ्चमा जानु परेको थियो। प्रचण्डको के अरे अटोग्राफ लिन मान्छेहरू लाइन लाग्थे। देशको भविष्य प्रचण्ड र बाबुरामको हातमा छ भनेर मान्छेहरू भन्थे। त्यति बेला राजा ज्ञानेन्द्रलाई मान्छेहरूले दानव देख्थे, प्रचण्ड र बाबुरामलाई देवता देख्थे, देवत्वकरण गरेकै हुन्। तिनै मान्छे हुन् नि। आज तिनै मान्छेले प्रचण्ड र बाबुरामलाई दानव देखिरहेछन्, फेरि राजा ज्ञानेन्द्रलाई देवत्वकरण गरिरहेछन् भनेपछि हिजो आशा गरेका बाबुराम प्रचण्डहरूबाट यो हालत भयो। अब फेरि तपाईँहरू पश्चगामी, उनीहरूको भाषामा पश्चगामी कुरा गर्दै हुनुहुन्छ, राजा ल्याउने कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूमा पनि धेरै ठाउँ टेस्ट गर्दै गर्दै आएर नेपालका लागि नेपालीमा बसेका मान्छेहरूको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। अब आशा गर्ने ठाउँ चाहिँ त्यहाँ कहाँ छ? के छ रोड म्याप, के छ भिजन तपाईँहरूको? भिजन चाहिँ अब यस्तो के जस्तो भन्नु न, यो हामी चाहिँ नि त्यो हामी ब्लेम गेम खेल्न खोजेको होइन, तर त्यो जुन 30 वर्षदेखिको पञ्चायतको 30 वर्ष त्यो आक्रोश छ नि, त्यो आक्रोश निस्केको मात्रै हो। तर आक्रोशलाई चाहिँ एकातिर राखेर चाहिँ अब तपाईँले भन्नुभयो बाबुराम र प्रचण्डको आशा कस्तो थियो भनेर। हो नि, उनीहरूले के थियो भनेदेखि अब एउटा कुरा चाहिँ राजाको कुरा गर्दाखेरि चाहिँ के थियो भनेदेखि यो एउटा के हुन्छ भने अब पोलिटिकल्ली झन् बन्धो मुट्ठी तो लाख कि खुल गई तो खाक कि भनेर एउटा हिन्दीमा भन्छन् नि। प्रचण्ड र बाबुराम चाहिँ बन्द मुठी भएर बसेको थिए। अनि तास खेल्नेलाई भाटा कारबाही गर्ने, रक्सी खानेलाई कोनी के गर्ने, सामाजिक उहरू त त्यो जुन विकृतिहरू छ तिनीहरू त सबै माओवादीहरूले त खतम गर्ने, भ्रष्टाचार कसैले नगर्ने, कसैले कतै नगर्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्ने। अनि भारतसँग चाहिँ भारतले हामीलाई जति एउटा अर्गेलो गर्छ भनेर भन्ने हाम्रो त्यो एउटा भित्र डिप रुटेड हाम्रो एउटा ऊ छ नि त नि, हो छ नि त नि। अनि त्यसलाई पनि गर्ने, त्यो त के रहेछ भने त्यो एक्सप्लोइटेसन गरेको छ। अनि यो सबैको कारण चाहिँ त्यो बेलामा त्यो यस्तो उनीहरूले एउटा
वातावरण बनाइदिए, हिप्नोटिजम भन्छु कि म त। त्यो यस्तो हिप्नोटाइज भयो कि सबैको कारण त के रहेछ, कसरी नभएको रहेछ, ज्ञानेन्द्रले गरेर नभएको रहेछ। राज संस्थाले गर्यो। राज संस्था होइन, राज संस्था भन्दा पनि ज्ञानेन्द्र वाज द टार्गेट नि त, होइन? राज संस्था हटाउने भन्दा पनि ज्ञानेन्द्र भन्ने कुरा आयो क्या। तर राज संस्था भनेर इन्स्टिट्युसन भनेर भनेको त्यो इन्स्टिट्युसनको भ्यालु चाहिँ यो मुलुकको दुर्भाग्य के हो, म राज संस्थामा जोडिएका मान्छेहरू, त्यो बेला भनौँ न राजाका मान्छेहरू, उनीहरूसँग भन्छु त्यसको भ्यालु कसैलाई बुझाउन खोज्यो। यहाँ के छ भने सबैले सबैलाई युज गर्ने मात्रै रहेछ। पोलिटिकल पार्टिजहरूले के भने जनताको चाहिँ इमोसनलाई युज गरिदिने, तपाईँहरूलाई यो छैन हामीले दिइहाल्छौँ भनेर भनिदिने। राज संस्थालाई पनि के हो भने जुन एउटा ठुलो एउटा घेरा बनिएको थियो नि, त्यो चाहिँ 36 सालपछि चाहिँ एउटा जुन आन्दोलन भयो, विद्यार्थी आन्दोलन भयो, त्यसपछि जनमत सङ्ग्रह भयो, त्यसपछि चाहिँ त्यो संस्थालाई पनि के पारिएछ भने तिमीहरूलाई त एकदम खतरा छ, हामी छौँ है एकदम के भने रक्षा गर्ने। अनि डिपेन्डेन्सी बढ्यो क्या। त्यसैले म जुन पार्टीमा छु नि, त्यो पार्टीमा कोही पनि कसैप्रति डिपेन्डेन्ट चाहिँ नहो है भनेर भन्छु म। किनभने डिपेन्डेन्ट हुने बित्तिकै तपाईँको कमजोरी भएपछि तपाईँ डिपेन्डेन्ट हुनुहुँदो रहेछ, अथवा तपाईँ कानका कच्चा हुनुभयो भने तपाईँ डिपेन्डेन्ट हुनुहुँदो रहेछ। त्यसपछि त्यो एउटा घेरा क्रिएट हुने रहेछ है। अब हामीले चाहिँ हाम्रा एजेन्डाहरू चाहिँ हामीले के भनेको छ भने भ्रष्टाचारको विरोधमा भनेर इन द सेन्स कस्तो भनेदेखि भ्रष्टाचार गर्न नपाइने र गरेका, पञ्चायतकालमा गरेका र 30 वर्ष बहुदल र गणतन्त्र बहुदल गणतन्त्र होइन, यी सबैमा चाहिँ भएका भ्रष्टाचारका मुद्दाहरू उठाइने, जसले भ्रष्टाचार गरेको छ त्यसलाई कारबाही गर्ने। यो तपाईँको पार्टीको एजेन्डा हो यो। अब मैले त्यही ठ्याक्कै कुरा खोज्न कहाँनिर प्रवेश गर्न खोजेको थिएँ भने प्रचण्ड र बाबुरामले हिप्नोटाइजको काम गरे भनेर तपाईँले भन्नुभयो, हिप्नोटाइज भए भन्नुभयो। हो, हिप्नोटाइज त के हुन्छ भने त्यो भ्रम त टुट्छ नि त नि। हिप्नोटाइज तपाईँले एकछिन गर्न सक्नुहुन्छ, एउटा पिरियडसम्म भयो। अब मैले यहाँ के बुझ्न खोजिरहेको छु ठ्याक्क भने तपाईँहरू वैकल्पिक धारको नेतृत्व गर्न खोजिरहनु भएको छ, जबरजस्त आउन खोजिरहनु भएको छ। हिजो प्रचण्ड र बाबुरामले नेतृत्व गरेको माओवादी 7 दलीय गठबन्धन जे भने पनि राजा ज्ञानेन्द्रलाई यस्तै दुत्कारेर यिनीहरूले त केही गर्छन् कि भन्ने भ्रम फिजाएर आए भन्ने तपाईँहरूको आरोप छ। आज तपाईँहरूमाथि ठ्याक्कै मान्छेहरूले भन्छ नि जुन जोगी आए पनि कानै चिरेका भन्ने उखान छ। यिनीहरूलाई गाली गरेर, यिनीहरूलाई दुत्कारेर सकेसम्म राजनीतिक पार्टीहरू जनताप्रति चाहिँ राजनीतिक पार्टीहरूको बारेमा नकारात्मक भाव सिर्जना गरेर, प्रणालीको बारेमा, व्यवस्थाको बारेमा नकारात्मक कुरा मात्रै बोलेर भनेर तपाईँहरू त्यो ठाउँमा आउन खोज्दै हुनुहुन्छ। र तपाईँहरू पनि भोलि हुने त्यही हो, किनभने 100औं वर्षदेखि नेपालमा ट्रायल मात्रै भइरहेको छ, प्रयोगशाला मात्रै भइरहेको छ, यिनीहरू पनि त्यही हुन् भनेर मान्छेहरूले बुझिरहेछन्। वास्तविकता के हो? अब नकारात्मक कुरा गर्नुपर्ने चाहिँ नि हो, अलिकति आक्रोशित भएर नकारात्मक भएको हुनसक्छ। तपाईँले केही कुरालाई एनालिसिस गर्दाखेरि अथवा इन्ट्रोस्पेक्ट गर्दाखेरि नकारात्मक कुरा देख्नु भएन भनेदेखि कसरी सकारात्मक हुन सक्नुहुन्छ? अनि नकारात्मक कुरा त नकारात्मक भएका कुराहरू यो कुरा गलत हो है। मेरो त ट्यागलाइनै हो यो त भएन भन्छु म। भ्रष्टाचार भएन, न्याय प्रणाली चाहिँ एउटा न्याय दिन नसक्ने न्याय प्रणाली बनाएपछि चाहिँ होइन, त्यसमा चाहिँ अनेक किसिमका अब न्याय अस्ति एउटा आएको थियो नि त प्रतिवेदन, यहाँ यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर। त्यो त मैले दिएको त प्रतिवेदन होइन त, न्यायालयबाट आएको हो त्यो होइन, त्यहीका न्यायिक मान्छेहरूले निकालेको प्रतिवेदन भनेपछि अब त्यसलाई तपाईँ के भन्नु, त्यसलाई आइडेन्टिफाई गर्ने कि नगर्ने? अब सामाजिक व्यतिथिमा अहिले हेर्नुहोस् सबैभन्दा त यो होइन, दलित जनजाति भनेर भने म भन्छु नेपालको डिक्सनरीबाट दलित भन्ने वर्ड हटाउनुपर्छ। को हो दलित? तपाईँलाई म एउटा अब
यो वैदिक कालको कुरा भनौँ है म तपाईँलाई। त्यो के हो भनेदेखि वैदिक कालमा के थियो भनेदेखि लडाइँ हुन्थ्यो है। त्यतिखेर मान्छेहरू लड्थे गर्थे, तर के हुन्थ्यो सोसाइटीहरू चाहिँ होइन, सोसाइटीहरू सानो सानो सोसाइटीहरू त्यो ऊ भएर बस्ने त्यस्तो। अब किनभने पृथ्वी त ठुलो थियो, मान्छे थोरै थिए। अनि त्यसपछि त्यो सोसाइटीमा के हुन्थ्यो भनेदेखि अब लडाइँ लड्न जाँदाखेरि घाइतेहरू हुने होइन, त्यसपछि तिनीहरूको सबै मेन्टेनेन्सहरू हुनुपर्ने। अनि त्यसपछि सोसाइटी त्यो वैदिक कालमा कसरी छुट्याइयो, काम चाहिँ कसरी छुट्याइयो भनेदेखि जुन चाहिँ अब अलिकति बुढाखाडाहरू गर्न नसक्ने थिए उनीहरूलाई के जिम्मा दियो भने तिमीहरू केटाकेटीहरूलाई हेर ओर, उनीहरूलाई अलिकति तिमीहरूले जानेको कुरा सिकाओ भनेर भन्ने। जो बलिया बाङ्गाहरू थिए होइन, उनीहरू चाहिँ लडाइँ त लड्नु नै पर्ने थियो, उनीहरू लडाइँको लागि भए है। अनि त्यसपछि अर्को जुन थिए, जुन चाहिँ अब अलिकति ट्राभल गर्न सक्ने ओर्नेहरू थिए, अनि उनीहरूले चाहिँ के भने व्यापारको गरे नि त, जोसँग अलिकति लगानीहरू थियो उनीहरूले सामानहरू ल्याउने ओर्ने गरेर, किनभने सोसाइटीमा त सबै कुरा चाहिन्छ। त्यसपछि अब लडाइँ भइरहेछ, घाइतेहरू छन्, तिनीहरूलाई हेर्ने कसले भनेपछि एउटा ग्रुप जसले हामी गर्छौँ भनेर, त्यो ग्रुप के हो थाहा छ? शुद्ध। उनीहरू सेवा गर्ने भए, उनीहरू कसैले कसैका लुगा सिलाइदिए होइन, कसैका फाटेका जुत्ता सिलाइदिए, कसैका अब गहना त के बिरामीहरूको त घाइतेहरूको त गहना के हुन्छ कसरी त्यहाँ सुनारीहरू भए त त्यसपछि तपाईले भन्न खोजेको कुरा मैले बुझेँ। दलित कसरी भए भन्ने कुरा व्याख्या गर्दै दलित भन्दै उनीहरूको नामै शुद्ध थियो, उनीहरू शुद्ध ग्रुप थियो। अब के गर्नु, इभेन्चुअली जसले समाज सेवा गर्छ त्यो त गरिब हुन्छ। अब उता चाहिँ जुन मान्छेहरू बसेका थिए सिकाउने ओर्ने होइन, उनीहरूले त अब सिकाउनु परेपछि त अब नलेज पनि एक्वायर गर्दै भए। अनि त्यसपछि उनीहरू सिकाउने भएपछि उनीहरू त अब त्यतिखेर त कुरा के हुन्थ्यो त, सिकाउने त अहिलेको जस्तो डिजिटल त थिएन, ब्रह्मका कुरा सिकाउँथे होइन, आत्माका कुरा सिकाउँथे। अनि उनीहरू ब्राह्मण भए। यसरी बाँडियो हेर्नुहोस् है, वैदिक कालमा चाहिँ। त्यसपछि उनीहरू भए। अब त्यसपछि जो बलिया बाङ्गाहरू थिए उनीहरू क्षेत्रको रक्षा गर्ने क्षेत्रीय भए होइन, अनि एक थरी व्यापारी भए। अनि के भयो भने जो चाहिँ भयो अब समाज त बढ्दै गयो। अनि त्यसपछि हेर्नुहोस्, म त सारा ब्राह्मणहरूको तर्फबाट म माफी माग्दछु, सबै अरू जसलाई चाहिँ हेपिएको छ होइन उनीहरूलाई चाहिँ। किनभने एउटा सोसल वर्क गर्ने मान्छे तपाईँले साँच्चै समाजसेवी खोज्नुभयो भने कुनै पनि धनी हुँदैन। त्यो नामको समाजवादी तथाकथित चाहिँ धनी हुन्छ होला, तर कोही समाजसेवा गर्ने, किनभने परेको कुरा त उसले आफ्नो निकालेर उता पैसा कमाउनको लागि गएको होइन नि त। अनि त्यसपछि अब उनीहरूलाई त के भयो भनेदेखि त्यो ब्राह्मणहरू जुन थिए नि त नि, म पनि अहिलेसम्म जातले चाहिँ त्यही हुँ है, तर म क्षमा माग्न जहिले पनि तयार छु गल्ती भएको कुरा। तर सबै ब्राह्मण फेरि तपाईँले भने जस्तो उच्च कुलीन वर्गको छैन नि। अनि के भयो भन्नु न, अब जस्तो अहिले नेताहरूले आफ्ना मान्छेहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि नयाँ नियम, नयाँ कानुन, नयाँ पोस्ट, नयाँ क्रिएट गर्छन् नि त होइन। उनीहरूले पनि के गर्यो भने त्यहाँ त मजा रहेछ, आदर पनि पाइएको छ, चढावा पनि आएको छ होइन, लु ब्राह्मण देवता यस्तो फलानु यति ल्याएको छु भनेर भन्ने भएपछि अनि के गर्न थाल्यो भने आफ्ना छोराछोरी त्यो काम नलाग्ने, एक अक्षर पढ्न नजान्ने र एक अक्षर पढाउन नजान्ने आफ्नो छोरो चाहिँ सबभन्दा पहिले ब्राह्मण भयो। अब अनि चल्यो ब्राह्मणहरूको। अनि त्यसपछि त अब सबैभन्दा माथि उच्च बस्नु पाए चाहिँ किन नहुने। त्यसपछि चाहिँ के भयो भने सोसाइटीमा एउटा थरी चाहिँ जुन सेवा गर्थे उनीहरू चाहिँ तल भयो। अनि त्यसपछि अपभ्रंश भएर शुद्धलाई शूद्र बनाइयो। हेर्नुहोस्, त्यसपछि वैदिक कालपछि त पुराणहरू आएको हुन्। पुराण भनेर भनेको चाहिँ सबैभन्दा ठुलो पुराण हामीले जानेको एउटा महाभारत हो, एउटा रामायण हो। रामायणमा त रामको अश्वमेध यज्ञ भएको बेलामा त बाँदरहरूले त पकाएर खुवाइराखेका छन्, त्यहाँ थियो त जात। महाभारतमा त्यस्तै युधिष्ठिरले अश्वमेध गर्दाखेरि अब त्यो त सारा इन्डिया भनौँ न त्यति कति अक्षौहिणी थिए होइन, 18 अक्षौहिणी भनेर भनेको अब करोड हो कि अरब हो कि त्यो नबुझिने छ। अब त्यो बेलामा पनि त्यत्रो मान्छेहरूलाई चाहिँ त्यतिखेरको खानपिनको कुराहरू पनि महाभारतमा डिस्क्राइब छ। दाल मुङ्गी कुनै के भनेर भन्ने महाभारतमा सबै लेखिएको छ। त्यो गर्ने सिपाहीहरू थिए, त्यहाँ कुनै डिस्क्रिमिनेसन नै छैन, कसले पकाउने कसले बाँड्ने भनेर भन्ने।
अब त्यसपछि आयो चाहिँ अनि मनुस्मृति, जुन चाहिँ मनुस्मृतिमा यस्तो भगवान् मनुस्मृतिको असली भाष्य देखाउ न त मलाई। सुनेर भनेको कुरा त जसलाई फाइदा भएको छ, भोलि हाम्रो यहाँ प्रचण्डजीलाई इतिहास लेख्न दियो भने के इतिहास लेख्नुहुन्छ उहाँले? आफ्नै लेख्नुहुन्छ नि, महाभारतकै लेख्नुहुन्छ। हो, अब प्रचण्ड स्मृति भनेर आयो भने त स्मृति भनेको त सम्झेर लेखेको कुराहरू, मनुस्मृति त त्यही हो नि। मनुको त असली भाष्य छैन नि। त्यहाँनेरि त जुन ब्राह्मणहरूले भाड भैलो गरे त्यसको यो हो। त्यसपछि अनि सिन्धु पुराण आयो, निर्णय कुनि के आयो, निर्णय सिन्धु आयो। अनि त्यतिखेरसम्म त पुग्दाखेरि त उनीहरू त यस्तो भइसकेका थिए कि यो दलितहरू शूद्रहरूलाई त खानेकुरो छुनै नदिनु भनेर। रामले छुन दिने, कृष्णले छुन नदिने, यी बाहुनहरू कोन्जलले छुन नदिने। त्यसो भए नि अब अहिलेका पार्टीहरू छन् नि, अहिलेका पार्टीहरूले हिजो जनजातिलाई हेपियो, जनजातिलाई उठ्ने, जनजाति हुँ भनेर भन्न सक्ने बनाउने हामी हो भन्छन्। 10 वर्षको जनयुद्धले बनायो भन्छन् है। अझै दलितलाई दलितको अधिकार दिने हामी हो, महिलालाई 33% दिने हामी हो। हिजो कहिले पाएका थिए महिलाले भन्छन् उनीहरू। तपाईँ पनि स्वयं महिला हुनुहुन्छ। उनीहरूले नै भन्छन् कि आज समावेशी बनाउने हामी नै हो। समावेशिताको नाममा चाहे लोकसेवामा होस्, चाहे अरू ठाउँ नियुक्तिका कुरा होस्, चाहे समानुपातिक त विकृति र विसङ्गतिले भरिएको बनाए, त्यहाँ पनि उनीहरूले समानुपातिक आफै ल्याए, समावेशी आफै ल्याए। उनीहरू चाहिँ यत्रो फुर्तीफार्ती गर्छन्। तपाईँको नेपालका लागि नेपालीले यी विवाद भएका कुरा, जनजातिको कुरा पनि तपाईँले छुन खोज्नु भएको छ, दलितको कुरा पनि छुन खोज्नु भएको छ। समावेशिताको लागि यी सम्पूर्ण अहिलेका यी समस्याको प्याकेजको रोडम्याप चाहिँ के बोकेर आएको छ नेपालका लागि? नेपाल हो, यसको लागि चाहिँ के हो भने जनजाति भन्ने नेपालमा जनजाति होइन, आदिवासी हो। नेपालमा पुरा जति अरूहरूको हक छ त्यति नै हक छ आदिवासीहरूको। जनजाति भनेर भन्ने त कहाँबाट आयो यो शब्द? नेपालमा आदिवासी होइन। नेपालमा चाहिँ आजभन्दा कति वर्ष अगाडि चाहिँ किराँतहरू राजा थिए नि त नि, थिए। अनि लिच्छवी किराँतहरू, त्यही त लिच्छवीहरू थिए होइन। त्यसपछि त अब आदिवासीहरूलाई चाहिँ तिमीहरू जनजाति हो भने हो, हामी जनजाति हो, हाम्रो हक छ, आदिवासीहरूको हक छ। समावेशिता भनेर भन्नुहुन्छ। समावेशिताको नाममा कसका स्वास्नी आए? कुन एउटा नेपालीको छोरा आदिवासीलाई चाहिँ ल्याए त यिनीहरूले? कि त आफ्नो पोल्टामा बसेकोलाई ल्याए? जनजातिको नामबाट विनोद चौधरी सांसद बन्छ। हो, विनोद चौधरी चाहिँ महिलाको नामबाट आर्जु देउवा सांसद बन्छ, सुजाता कोइराला सांसद बन्छन्, सुचित्रा श्रेष्ठ सांसद हो। हामी चाहिँ के भनेदेखि जुन ती हाम्रा आदिवासी हुन् जसको हक छ यो मुलुक बनाउनलाई, जब चाहिँ नेपाल बन्यो त्यतिखेर पृथ्वीनारायण शाहसँगै रगत बगाउने छन् नि त, रगत र पसिना बगाउने नेपाली छन्। विशेषनगरजीको कुरा त उत्तिकै आउँछ त। उनीहरूको हक भएको छ, हक छ यो देशमा हो। उनीहरूलाई चाहिँ के हो भने के गरेर हुन्छ, कस्तो किसिमको शिक्षा चाहिन्छ, कस्तो किसिमको आर्थिक नीति दिनु पर्यो, के छ त खोइ? हो, हामीले उनीहरूले त गर्न सकेनन्, उनीहरूमाथि त प्रश्न उठाउनु भयो। अब मैले जान्न खोजेको नि, तपाईँ त राजनीतिज्ञ भन्दा पनि प्रोफेसर डाक्टर हो नि त। तपाईँसँग त राजनीति मात्रै होइन, विद्वतको पनि एउटा खानी छ, क्षमता छ नि त। अब छ नि अलिकति मैले चाहिँ मेरो पर्सेप्सन चाहिँ के हो भनेदेखि जो चाहिँ हो आदिवासीहरू पिछडिएको हो, महिलाहरू पिछडिएको हो है, र जसलाई चाहिँ अपशब्द युज गरेर दलित भनिएको छ, एउटा कम्युनिटी पिछडिएको हो। उनीहरूको लागि स्पेसल प्रोग्राम आउनुपर्छ, उनीहरूको लागि शिक्षाको लागि बेग्लै प्रोग्राम आउनुपर्छ, आर्थिक बेग्लै नीति आउनुपर्छ। उनीहरूलाई चाहिँ यो म जस्तो सुविधा पाएर पढेको मान्छेहरू भन्दा चाहिँ बेग्लै हुनुपर्छ। अर्को प्रश्न उठिरहेको छ क्या समाजमा, समावेशिता अथवा आरक्षण जातीय आधारमा गर्ने कि भौगोलिक आधारमा? किनभने आज कालीकोट कर्णालीको ब्राह्मणको हालत हेर्नुभयो भने त्यहाँको जनजाति, त्यहाँको दलित समुदाय भन्दा पनि ब्राह्मण एउटा कुलमा जन्मेर पनि उसको अवस्था त्योभन्दा पनि तल्लो स्तरको छ। अब यही कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले बोलेको कुरा मलाई याद आउँछ। जो एउटा महिनौँ वर्षौँदेखि जन्मजात सुन कुट्दै आयो, उसको सुन पसलमा 1 आनाको सुन किन्न जाने ब्राह्मण 5 पटक सोध्नुपर्छ, एउटा सुन किनेर लाउन सकेको छैन उसको श्रीमतीलाई भनेपछि हामीले जातका आधारमा समावेशिता आरक्षणका कुरा गर्ने कि भौगोलिक आधारमा गर्ने कि अथवा धनी गरिबको आधारमा
आरक्षण र समावेशिताको कुरा गर्ने यहाँनिर ठुलो कन्ट्राडिक्सन छ, ठुलो विरोध छ। यसलाई चाहिँ नेपालका लागि नेपालीले कसरी सम्हाल्ने? नेपालका लागि नेपालीले यसमा यो कहीँ पनि एउटै वर्गलाई चाहिँ आरक्षण गर्ने अथवा त्यसलाई चाहिँ मूलधारमा ल्याउने त्यो हो विपन्न वर्ग। त्यहाँ महिला पनि छन्, त्यहाँ बाहुन पनि छन्, त्यहाँ छेत्री पनि छन्। जुन विपन्न वर्ग छ नि, राज्यको हरेक सुविधाबाट वञ्चित भएर बसेको छ। अहिले पनि जुम्लाका कति गाउँमा बत्ती बाल्न पाएका छैनन्। ती सबैको लागि एउटै किसिमको शिक्षा नीति, एउटै किसिमको आर्थिक नीति, एउटै किसिमको सामाजिक नीति, जसले गर्दाखेरि शिक्षामा पहुँच हुन्छ, सर्वसुलभ पहुँच हुन्छ र चाहेको जति पढ्न पाउँछन् उनीहरूले। त्यसपछि उनीहरूको आर्थिक नीति, उनीहरूलाई चाहिँ कस्तो किसिमको रोजगारी, कस्तो किसिमको उनीहरूलाई चाहिँ आर्थिक सहयोग भनेर पैसा बाँड्ने चाहिँ होइन। कस्तो किसिमको घरेलु उद्योग, कस्तो किसिमको उद्योग, कस्तो किसिमको अब भन्नु न, यो उद्योगमा चाहिँ के आउँछ भनेदेखि यो जडीबुटीदेखि लिएर बायोटेक्नोलोजीदेखि लिएर यसमा चाहिँ सबै कुराहरू हुन्छ। यो तपाईहरु तयार बनाइसक्नु भएको छ, चुनावमा जाँदाखेरि हामी म्यानिफेस्टो लिएर आउँछौँ जसमा चाहिँ नेपालमा चाहिँ दुईटा वर्ग छन्। एउटा वर्ग चाहिँ विपन्न वर्ग छ जसको प्रति चाहिँ हाम्रो पार्टीको चाहिँ धेरै रेस्पोन्सिबिलिटी छ। अब तपाईहरुको पार्टीमाथि र तपाईहरुका पार्टीका शीर्ष नेतृत्वमाथि तपाईको मुखबाट त मैले त्यो सुनेको छैन। एउटा आरोप के लागिरहेको छ सधैँ भने अरूहरूले गाली गरेर आफू चाहिँ उनीहरू रिप्लेस गर्न खोज्ने, अरूहरूका कमजोरीमाथि चाहिँ हावी हुन खोज्ने। त्यो भन्दा यदि एउटा साँच्चीकै असल पार्टी, असल नेतृत्व र असल विचार बोकेर आएको मान्छेले अर्कालाई गाली गरेर होइन, अर्कालाई रिप्लेस गर्ने अथवा आफू त्यहाँ निर्वाचित हुने, आफू त्यो ठाउँमा आउनलाई त आफ्नो राम्रो गरेर आउन त, आफ्नो राम्रो के छ त्यो देखाउन त, उनीहरूको भन्दा क्षमता प्रदर्शन गरेर आउन त। नकारात्मक भावले गाली गरेछ, व्यक्तिगत गाली गलौज गरेछ, टिका टिप्पणी गरेछ, यो अलि राम्रो भएन कि भन्ने आरोप तपाईहरुमाथि लाग्छ। तपाईलाई के लाग्छ? अब मैले अघि पनि तपाईलाई भने नकारात्मक कुराहरूलाई आइडेन्टिफाई नगरिकन सकारात्मक हुनै सकिँदैन रहेछ हैन। खुसी हुनुहुन्छ तपाईको पार्टीका नेताहरु? म खुसी होइन, म तपाईलाई भन्छु। अब जस्तो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ बालकृष्ण नेउपानेजी, उहाँ चाहिँ के हो भनेदेखि एउटा हेर्नुहोस् सबैको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ हैन, र आफ्नो आफ्नो एउटा खुबी हुन्छ नि। उहाँमा चाहिँ यति जुझारुपन छ कि हैन, उहाँलाई वास्तवमा केले राजनीतिमा प्रेरित गर्यो भन्दाखेरि जुन चाहिँ नकारात्मक कुराहरू भयो नि त, उहाँ त 47 सालदेखि नकारात्मक कुराहरूलाई लिएर दिनौँ मुद्दा लडिरहेको मान्छे हो नि त। एक्लो बृहस्पति त्यतिखेर उहाँलाई चाहिँ कसले चाहिँ भनौँ न न्यायाधीशले पेशी पनि दिनदेखि दिँदैन थियो, त्यस्तो बेलामा नि एक्लै पनि लडिरहेको नि। त्यो जुझारुपन त त्यो पार्टीको लागि त जहिले पनि चाहिने कुरा हो नि त नि। त्यस्तो जुझारुपना त हैन। अब यस्तो म भन्थेँ नि हैन, गणेश मानजी जस्तो, अब गणेश मानजी पछि नेपाली काङ्ग्रेससँग अब अलिकति जुन रिजेन्टमेन्ट त अब गणेश मानजीले त हामीले त पर्सनली अब घरमा पनि सुनेको हो नि त। अनि त्यसपछि मलाई के लाग्थ्यो मनमा भनेदेखि त्यो गणेश मानजी चाहिँ एउटा बर्न फाइटर हो, त्यस कारण उहाँले विरोध चाहिँ गरिहाल्नुहुन्छ भनेर भन्ने जस्तो लाग्थ्यो क्या मलाई। त्यो क्वालिटी भनेर भनेको बालकृष्णजीमा पनि म त्यही क्वालिटी देख्छु कि उहाँमा चाहिँ त्यो जुझारुपना, त्यो लड्न सक्ने, ऊ गर्न सक्ने त्यस्तो कुराहरू चाहिँ नि उहाँले गर्नुभएको त्यो एउटा पार्टीको लागि, एउटा नेताको लागि चाहिने कुरा हो। र त्यो उहाँमा त्यो मैले व्यक्तिगत रूपमा मैले तपाईहरुको पार्टीको नेताहरूलाई व्यक्तिगत रूपमा भनेन कि तपाईको पार्टीको नीति के हो, अर्कालाई गाली गरेर अरूको कमजोरी देखाएर हावी हुने हो कि आफ्नो राम्रो गरेर हावी हुने हो भन्दा मात्रै हो। व्यक्तिगत रूपमा बालकृष्ण नेउपाने, कान्ता पौडेल रिजाल अरूहरूसँगको कुरा त मैले लिन खोजे होइन, मैले पार्टीको नीति मैले भनेको हाम्रो त्यो कम्बिनेसन नि त हैन। त्यो कम्बिनेसन पनि त्यस्तै भएर अब सुरेन्द्रजी पनि अब राम्रो बोल्ने, मिठो बोल्ने हैन, सबैलाई यसो मिलाउन सक्ने त्यस्तो हुनुहुन्छ। अर्को हाम्रो महामन्त्री हुनुहुन्छ हैन, उहाँ चाहिँ आर्मी ब्याकग्राउन्डको हुनुभयो। उहाँमा चाहिँ त्यो सङ्गठन बनाउन सक्ने यस्तो ऊ छ कि उहाँमा चाहिँ त्यो खुबी भनेर भन्छन् नि। ल जानुहुन्छ, त्यो कुरा गर्नुहुन्छ, कन्भिन्स ल त्यहाँनिर भयो है भनेर भन्नुहुन्छ। तर तपाईहरुमाथि एउटा सधैँभरि
हो त्यो तपाईँले त्यही गाली गर्ने भनेर भन्नुभएको। अब हामी जस्तो भनौँ न होइन, हामीले एउटा स्टेप चाहिँ पार गऱ्यौँ। नकारात्मकता चाहिँ जति छ यो पोलिटिक्समा चाहिँ त्यो हामीले सबै आइडेन्टिफाई गर्यौँ। अब सकारात्मकतिर अब अर्को अध्याय सुरु हुन्छ। अब अर्को अध्यायमा चाहिँ हामीले भनिरहेका छौँ हामी यो प्लान लिएर आउँछौँ। जस्तो तपाईँले अहिले मलाई सोध्नुभयो त्यो कुराको मैले भने होइन, हामीसँग आर्थिक एजेन्डाहरू पनि हामीले बनाइसकेका हो। एजेन्ट त्यही त भोलि हामी जनताकोमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो कुरा तपाईँहरूमाथि गलत भयो, तपाईँहरूलाई यो कुरा चाहिँ हामी दिन चाहन्छौँ, तपाईँहरूलाई चाहिन्छ लिनुहोस्, हामीलाई भोट दिनुहोस्, तपाईँहरूलाई चाहिँदैन नदिनुहोस्। त्यही हो भन्ने। अब अर्को एउटा चिन्ता के छ मान्छेको भने वैकल्पिक शक्ति बन्न खोज्नु भएको छ। मान्छेहरूले पनि वैकल्पिक शक्तिको आशा राखेका छन्। यी भइरहेकाहरूबाट धेरै निराशा बेहोरिसके जनताले, करोडौँ नेपालीको चिन्ता त्यही छ। तर अर्को एउटा चिन्ता छ त्यहाँनिर, तपाईँहरू एउटै आइडियोलोजीबाट, जस्तो काङ्ग्रेसमा राजनीति गर्ने मान्छे काङ्ग्रेसको भातृ संस्था नेभी सङ्घले नर्सरी भनिन्छ त्यहाँबाट स्थापित हुँदै आउँछ, कम्युनिस्टमा एमालेमा अनिरा सुब्बुबाट आउँछ, माओवादीमा अनिरा सुब्बु क्रान्तिकारीबाट तलबाट जग निर्माण गर्दै स्थापित भएर एउटाले अर्कोले बुझेको हुन्छ, विचार बुझेर आउँछ र त उनीहरूको बिचमा सैद्धान्तिक विभेद हुन्छ, मत मिल्दैन र पार्टी फुट्छन्। एमाले अहिले त्यही अवस्थाबाट गुज्रिँदैछ, काङ्ग्रेसमा त्यही अवस्था देखिँदैछ, माओवादीले भोगिसक्यो। तपाईँहरूमाथि नि चारतिर फर्केका, तपाईँ काङ्ग्रेसबाट आउनुभएको, जयेन्द्र वीर सिंह बस्नेत नेपाली सेनाबाट कता कता अभियानमा लागेर यहाँ आउनुभएको, बालकृष्ण न्यौपाने पनि विभिन्न पार्टी, राप्रपाको त उहाँ उम्मेदवारै बन्नुभएको, सुरेन्द्र भण्डारीको पनि कुरा त्यस्तै हुन्। यस्ता ठाउँबाट आएर जोडिनु भएको छ। त्यो रसायन छ नि, कुन बेला त्यो सुपर ग्लु च्वाट्ट जाने हो। चारतिर फर्केका मान्छेहरूको न सिद्धान्त छ न विचार छ, केले अड्ड्याउँछ। तपाईँहरू त अहिले स्वार्थले जोड्या छ भन्छन् क्या, जुनसुकै बेला पनि तपाईँहरू विस्फोट भएर छेद विच्छेद हुने अवस्था छ भनेर चिन्ता गर्छन्। यसलाई चाहिँ कसरी मेन्टेन गर्नु? स्वार्थ त स्वार्थै हो, तर के भने नेपाली जनतालाई चाहिँ हामीले केही गर्नुपर्छ जनताको लागि भन्ने स्वार्थ हो सबैजनाको चाहिँ है। त्यो प्राइम छ। र तपाईँले अघि जुन भन्नुभयो नि त होइन, यो स्कुलिङबाट आउँछन् भनेर भने, तपाईँ मलाई अहिले एउटा कुरा भनिदिनुहोस् कि जति पनि स्कुलिङबाट आएकाहरू हुन्, चाहे प्रजातान्त्रिक विचार राखेको नेपाली काङ्ग्रेस अथवा प्रगतिशील विचार राखेको एमाले अनि त्यसपछि अझ ऱ्याडिकल्ली प्रगतिशील माओवादीहरू, तिनीहरू चाहिँ के कारणले चाहिँ फुटिरहेका छन्? के नीतिमा केही भएर फुटेका छन् कि खान्ते पिन्ते यस्तोमा भएर फुटेका छन्? सत्ता, पैसा, भ्रष्टाचारका नमिलेर उसले धेरै खाने कि उसले धेरै खाने भनेर भन्ने, को सत्तामा बस्ने भनेर त्यस्ता कुरामा फुटिरहेछन् भने हामीलाई किन चाहियो त्यस्तो स्कुलिङ? होइन, तपाईँहरू पनि त्यो रोगबाट मुक्त हुनुला। कोरोनाले त कसैले छोडेन त, विश्वभरि फैलियो कोरोना त, यो पनि कोरोना त हो। त्यो कोरोनाबाट नेपालका लागि नेपाली मुक्त हुने आधार र तपाईँहरू त्यो भ्याक्सिन के छ त्यस्तो आउन नसक्ने? भ्याक्सिन चाहिँ हामीले नि के गरेको छौँ भनेदेखि, हाम्रो भ्याक्सिन चाहिँ के हो भनेदेखि हेर्नुहोस् है, अब हामीले चाहिँ एउटा हिन्दू धर्म भनेर त्यसको हिन्दू धर्म सापेक्ष हुनुपर्छ भनेर भने, धर्म भनेको चाहिँ त्यो एकदमसँगले डोगमेटिक भएर उ गर्ने धर्म होइन। हिन्दू धर्मको सबै धर्मको हेर्नुहोस्, सबै धर्मको चाहिँ एउटा बेसिक कुरा हुन्छ हाउ टु लिभ द लाइफ। हिन्दू धर्ममा के छ? 5वटा यम छ, 5वटा नियम छ। 5वटा गर्नु नहुने कुरा, 5वटा गर्नुपर्ने कुरा। क्रिस्चियनहरूको पनि छ नि त 10 कमान्डमेन्ट्स, मुस्लिमहरूको पनि छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर। हामीले सापेक्ष, जब हामी हिन्दू धर्म सापेक्ष भन्छौँ हाम्रो पनि यम र नियम छ के, त्यो चाहिँ एउटा डिसिप्लिनरीमा तुरुन्त जान्छ। त्यसले तपाईँहरूलाई जोगाउँछ। हामीलाई हिन्दू धर्ममा भएको जुन यम र नियम छ त्यसले जोगाउँछ। र कसैले पनि भ्रष्टाचार, स्वार्थ, नीतिगत रूपमा चाहिँ अरूलाई दबाउने, अरूलाई चाहिँ खतम पार्ने गर्न खोज्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ डिसिप्लिनरी एक्सन हुन्छ। तपाईँ र मेरो आजको दिनमा रेकर्ड भएको अन्तर्वार्ता सधैँभरि सुरक्षित हुन्छ। म के एउटा तपाईँबाट चाहिँ त्यो
ग्यारेन्टी चाहन्छु भने उन त ग्यारेन्टी कुनै कुराको पनि केही कुरा छैन यो कसैले guarantee हाम्रो दिँदैन। जीवनको ग्यारेन्टी छैन त्यही त। मैले के कुरा तपाईँबाट विश्वास चाहन्छु र आम दर्शकले विश्वास तपाईँले दिलाउनुहोस् भनेपछि 5 दशकसँगै राजनीति गरेका माधव नेपाल र केपी ओली आज कित्ता काट गरेर मानव बार्ने भन्छन् नि छुट्टिने बेला त्यो बार्ने तयारीमा छन् उनीहरू छुट्टा छुट्टै गोठ बनाउँदैछन् घर बनाउँदैछन् छुट्टा छुट्टै आफ्नो बनाउँदैछन् त्यो दिन तपाईँहरूको पार्टीमा कम्तीमा देख्न पर्दैन नि जनताले त्यो देख्नु पनि पर्दैन हेर्नुहोस् है अब एमालेहरूको त एमाले मात्रै किन भनौँ न माओवादी पनि बिचरा मलाई त यो रसियाको नि यो मेसेन्भिक र बोल्सेभिक पार्टीको मिलन होइन अनि त्यो बेलामा एउटा चाहिँ एक्स्ट्रा र्याडिकल फोर्स बोल्सेभिकहरू अनि यता सोसलिस्ट ऊहरू अब यहाँ चाहिँ के भने रोल मात्रै चेन्ज भएको छ कि है त्यसपछि चाहिँ अल्टिमेटली गएर जस्तो भनौँ स्टालिनले चाहिँ ट्रोट्स्कीलाई किन दलाल के अरे के यो त कम्युनिस्ट भाषामा गद्दार गद्दार भनेर अब यहाँ चाहिँ के भने नि हेर्नुहोस् यस्तो षड्यन्त्र भएको थियो कि यहाँनिर धेरै यो कम्युनिस्ट विचारधाराको अब यो एमाले पार्टीले त वास्तवमा भनौँ भने यो नयाँ यङ जुन आएको छन् नि है त्यो युथहरू त अब धेरै पढ्छन् कि पढ्दैनन् पनि मलाई थाहा छैन तर नेपालको राजनीतिमा एउटा चाहिँ पुरा एकदम पढेर अध्ययन गरेर अनि त्यसैको अनुसारले गर्ने त त्यो त एमाले माओवादी एकीकरणमा नै टार्गेट त यही त थियो नि उसलाई ट्रोट्स्कीलाई गद्दार बनाएर निकाल्ने कसले चाहिँ नबुझेको थियो र तर रोल चेन्ज भयो होइन कसलाई गद्दार बनाएर निकाल्ने भन्थ्यो अब त्यसपछि हेर्नु ट्रोट्स्कीलाई निकाल्दाखेरि त उसले पनि त स्टालिनले होइन त्यतिखेर ट्रोट्स्की र लेनिनको वाइफ चाहिँ देवर इन द सेम हो नि त है अनि त्यसपछि त अब तपाईँ विचार गर्नुहोस् न त खेला खेलाउँदा त सुरुदेखि खेलाइएको रहेछ त अहिले प्रश्न हुँदैछ होइन त्यही त कसलाई कोसँग राख्ने ऊ गर्ने भनेर भने त एउटा राजनीतिको त एकदमसँगले महानको खेलाडी भनेर जो आफूलाई भन्नुहुन्छ नि प्रचण्डले इङ्गित गर्न खोज्नु भयो त अब जो हुन्छ होइन अब किन भनेदेखि अब उहाँ जस्तो ठुलो लेभलको मान्छेको त म अब सानो मैले उहाँको जति मान्छेलाई ड्राइभ पनि गरेको छैन त्यति 17,000 मान्छे मैले मार्न पनि सकेको छैन त्यति मार्ने प्रोत्साहन पनि गर्न सकेको छैन त्यसकारणले जिम्मा 5,000 को लिन पनि सक्नुहुन्न त म त त्यो कम्पेरेबल नै छुइनँ कि उहाँसँग किनभने उहाँ त्यति महान क्रान्तिकारी नेता हुनुहुन्छ होइन म त्यस्तो हुँदै होइन तर मैले देखेको चाहिँ जस्तो भन्नु न अब अहिले होइन त्यो यो 72 हाम्रो चुनावभन्दा अगाडि शेरबहादुर केपी ओलीलाई प्रधानमन्त्रीबाट त्यहाँ संसदबाट निकालेर प्रचण्ड र शेरबहादुरको एउटा लामो यात्रा सुरु हुनलाई त भएको थियो नि त नि होइन भएको थियो कि थिएन भन्नुहोस् त भएको थियो त्यसपछि छोरीलाई पनि जिताइयो हैन उहाँहरू त लामो अब सहयात्रामा गइसक्नु भएको थियो नि त बिचैमा छोडेर चाहिँ केपीसँग देखियो यता फेरि बोल्सेभिक र मेसेन्भिक मिले जसरी त किन मिलेको थियो म्हणजे प्रचण्डको राजनीतिक चरित्र कस्तो देख्नुहुन्छ तपाईँ अब उहाँलाई नै थाहा छ कि छैन उहाँ के हो भनेर भन्ने पोलिटिकल्ली व्हाट ही इज भनेर भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ कि छैन अहिले उहाँले चाहिँ अब यो अलाइनमेन्टको त अब यसको त कुरै नगरौँ तर हेर्नुहोस् है अब उहाँले के भनेर भन्नुभयो नि मेरो त 49 का 49 मर्न आत्महत्या गर्न तयार छन् है अब उहाँले भन्नुहुन्छ 49 का 49 लाई मन्त्री हुनु पर्यो कोही आत्महत्या गर तपाईलाई थाहा छैन कसले आत्महत्या गर्छु भनेर भनेको छ भनेर नारायण काजी श्रेष्ठ किन चाहिँ उ गर्नुभयो त उनले त आत्महत्या गर्छु भने उसलाई त दिनै पर्यो भनेपछि न उहाँलाई रिस उठेर हिँड्नु भएको हो नभए त देखि 17,000 मान्छे मर्दाखेरि त पार्टीको लागि एउटा उद्देश्यको लागि जनक्रान्तिका नाममा 17,000 मर्दाखेरि त एकजना आत्महत्या गर्दा के हुन्थ्यो त देश बनाउनका लागि छोडिदिनु पर्थ्यो नि हैन तर उ त मर्नु हुँदैन किनभने सी इज द रेस्पोन्सिबिलिटी अनि बुझ्दैन कुरा हामीले चाहिँ बुझेको छैनौँ हामी चाहिँ लाटा छौँ राजनीति कहाँ पुर्यायो भने के मन्त्री बन्नलाई हो राजनीति प्रधानमन्त्री बन्नलाई हो फेरि अब यो कहाँनिर जोड्दैछु भने तपाईँ महिला एकजना महिला हुनुहुन्थ्यो लुम्बिनी प्रदेशको बिमला ओली उहाँ नेकपा
माओवादी र एमाले एक भएको बेला नेकपाबाट निर्वाचित हुनुभयो। उहाँ स्वभावले उहाँको सिद्धान्त उहाँको पृष्ठभूमि एमाले, उहाँ कहिले एमाले हुनुभयो कहिले माओवादी, अनि फेरि होइन म एमाले भन्नुभयो फेरि माओवादी भनियो। उहाँले छेनमा पार्टी चेन्ज गर्नुभयो, तर उहाँलाई अपहरण गर्न मुख्यमन्त्री नै संलग्न हुनुभयो। निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेल भनियो। उहाँ टोयलेटको चप्पल लगाएर भागेर आएर म जोगिए भनिरहनु भएको छ। के लाग्छ तपाईँलाई यो लोकतन्त्रमा, यो डेमोक्रेसीमा, यो गणतन्त्रमा उहाँहरूकै राज्य छ, उहाँहरूकै प्रधानमन्त्री छ, उहाँहरूकै व्यवस्था छ, तर एउटा महिला नेत्री सुरक्षित छैन, त्यो पनि सांसद अपहरणमा पर्छ, त्यो पनि मुख्यमन्त्रीबाट। कसरी लिनुभएको छ यो घटना? म यसलाई नै पार्टी चेन्ज गर्नुभयो त्यो उहाँको इच्छा हो। जुन दिन जुनमा गए पनि के हुन्छ, नेपालको संविधानले अलाउ गरेको कुरा चाहिँ गर्नुहुन्छ। तर सबैभन्दा गम्भीर कुरा चाहिँ के हो भने उहाँले चाहिँ मलाई चाहिँ अपहरण गरियो भनेर भन्नुभएको छ, होइन? हेर्नुहोस्, एउटा स्वास्नी मान्छेलाई चाहिँ नेपालको राजनीतिमा अहिले हामी भन्दैछौँ 33% को आरक्षण चाहियो स्वास्नी मान्छेहरूलाई भनेर। कुनै एउटा जमाना थियो, होइन? म आफै पनि विद्यार्थी कालमा चाहिँ म जब त्यो 36 सालको आन्दोलनको बेलामा राति हिँड्नु पर्थ्यो नि, मेरो घरबाट पनि म पनि अलाउड हुन्न थिएँ क्या। राति कहाँ हिँडिरहेको, यस्तो गर्नु हुँदैन, बरु एउटा मान्छे लिएर जानु भने अब लुकी जानुपर्छ, होइन? अब सङ्गठनको कुरामा। अनि त्यसपछि मेरो पनि घरमा झगडै पर्थ्यो कि, तर अब दे बिलिभ्ड इन मी, होइन? उहाँहरूले विश्वास गर्नु। अब यस्तो बेलामा स्वास्नी मान्छेहरूले चाहिँ राजनीतिमा लाग्नु हुँदैन भनेर भन्ने चाहिँ एउटा व्यापक हुन्छ क्या। किनभने म पनि भन्छु स्वास्नी मान्छेहरू चाहिँ राजनीतिमा यदि चाहिँ अलिकति पनि कमजोर भयो भनेदेखि दे आर नट सेक्योर। त्यो छ, अहिले पनि छ, हेर्नुहोस् है। त्यो कुरा चाहिँ आफूले चाहिँ अलिकति सेक्योर हुन सकेन भनेदेखि त्यो स्वास्नी मान्छेलाई धेरै कुराहरूबाट चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो पारिन्छ, होइन? प्रताडित गरिन्छ उनीहरूलाई। र अब उहाँले चाहिँ यदि उहाँलाई त्यस्तो भएको हो भनेदेखि उहाँले त्यस्तो एउटा देशलाई नेतृत्व दिन्छु, त्यहाँमाथि अब महिला भएको हुनाले महिलाप्रति पनि मेरो रेस्पोन्सिबिलिटी छ भनेर भन्नुहुन्छ भने उहाँलाई अपहरण गरिएको कुरा, ल अपहरणमा पर्दाखेरि त त्यो त कसैले प्लान गरेको हुँदैन। उहाँले आएर एउटा एक्सन लिनु पर्दैन। जो मान्छेले अपहरण गरेको भोलि उहाँलाई गरे त अर्कोलाई पनि त गर्छ नि त। त्यो त उहाँले पुलिस केस गर्नुपर्छ। हेर्नु, स्वास्नी मान्छेलाई अपहरण गरेपछि सबभन्दा पहिले पुलिसले के गर्नुपर्छ थाहा छ? मोलेस्टेसन भएको छ कि छैन भनेर हेर्नुपर्छ। शारीरिक मानसिक मोलेस्टेसन, त्यो उनीहरूको पनि प्रोटोकलमा त्यही हो। उहाँले त्यो कुरा गर्नु पर्दैन। अनि भोलि त कसरी चाहिँ राजनीतिमा लाग्ने त? आज एउटा सांसदलाई त अपहरण गर्छन् स्वास्नी मान्छेलाई भनेर भने यो त स्वास्नी मान्छेहरूलाई फेरि 20 वर्ष पछाडि धकेल्दै हुनुहुन्छ नि उहाँले। म त महिला अधिकार कर्मीहरूलाई पनि रिक्वेस्ट गर्छु कि ल आएर उहाँलाई चाहिँ अपहरण भएको हो भनेदेखि त्यो कुरा चाहिँ ल्याउनु पर्यो, त्यो पुलिस केस हुनु पर्यो। र यदि त्यसै चाहिँ अर्कालाई चाहिँ दोष लगाइएको हो भनेदेखि दोष लगाउने माथि पनि कारबाही हुनु पर्यो। या त अपहरण गर्नेलाई कारबाही हुनु पर्यो या गलत आरोप लगाउनेलाई एउटा न एउटा त दोषी छ। यो त स्वास्नी मान्छेहरूको पोजिसन चाहिँ राजनीतिमा इज एट स्टेक। भोलि कसरी राजनीतिमा आऊ भनेर चाहिँ भोलि दुईजना महिलाहरू जुनजना पोटेन्सियल जसले चाहिँ यो देशलाई नेतृत्व दिन सक्ने भोलिका दिनमा हुन सक्छन् भने दुईटा बहिनीहरूलाई पनि त हामीले बोलाउन नसक्ने भयो नि। गम्भीर कुरो। यस्तो गम्भीर कुराहरू चाहिँ यस्तै सजिलो तरिकाले लिन मिल्छ? किन सम्बन्धित पक्ष चाहिँ मौन त एमा? जो अपहरणमा पर्नुभयो उहाँ पनि चुपचाप हुनुहुन्छ, उहाँको पार्टी पनि चुपचाप छ, अरू अपहरणको आरोप लागेका त चुपचाप लाग्ने नै भयो। एउटा स्वास्नी मान्छेको इज्जतको र स्वास्नी मान्छे, यो त समावेशिता त नाम मात्रै हो नि। समावेशिताको नाममा त साँच्चै नेपाली महिलाहरू चाहिँ आउनु पर्ने हो र? त्यो त स्वास्नी आउनु पर्यो, साली आउनु पर्यो, काकी आउनु पर्यो, भतिजी आउनु पर्यो, सम्धिनी आउनु पर्यो। अनि तिनीहरू त आएकै छन् त। अनि किन महिलाहरूलाई केही गर्नु पर्यो? म यत्रो वर्ष 30 वर्षमा महिलाहरूको लागि एउटा कुनै प्रोग्राम चाहिँ यो सरकारले कुनै सरकार त्यही 3टा पार्टी त घुमिरहेका छन् नि त सरकारमा, ल्याए त केही? महिला त फेरि उनकै पछि झन्डा बोकेर हिँडिरहेछन्। तपाईँ जस्तो विद्रोह गर्ने आँट त गरेका छैनन्। अब के गर्ने त? विद्रोह गर्नु पर्यो जसरी कान्ता पौडेलले गर्नुभएको। विद्रोह नै नगरे पनि क्वेसन चाहिँ उठाउनु पर्यो क्या। विद्रोह गरेर चाहिँ तिमीहरूको मलाई त विद्रोह गर्ने आदत हो कि अब मलाई त छोड्दिनँ, म सकिहाल्छु। म यहाँ पनि भन्छु सही ठाउँमा हिँड्नुहोस्, नभएदेखि त म छुइनँ। त्यसो भए ठिक छ, तपाईँले बिमला ओलीको बारेमा
एउटा महिलाको हिसाबले कुरा उठाउनु महिलाको हिसाब यो त यति सिरियस कुरा हो, यति सिरियस कुरा हो। सारा भोलि पोलिटिक्समा लाग्छु भन्ने महिलाहरूलाई तपाईँलाई थाहा याद छ कि छैन, इन्डियामा एउटा नैना साहनी भन्ने जसले आफ्नो पर्सनल इन्ट्रेस्टले गरेर एकजना ठुलो नेतासँग चाहिँ त्यो लिभ इनहरू गरेर बसेर त्यसपछि तन्दुरमा जलाइयो। त्यसले गर्दाखेरि इन्डियाको पोलिटिक्समा तपाईँ हेर्नुहोस् 10 वर्षको बिचमा महिलाहरूको, मैले अस्ति नै डेटा नै हेरेको थिएँ, 10 वर्षसम्म त्यसको इफेक्टले गरेर त्यो महिलाहरू चाहिँ पोलिटिक्समा त्यो 10 वर्षको पिरियडमा महिलाहरू छैनन् भन्दाखेरि कम छन् क्या, स्वात्तै ग्राफ घटेको छ। डरलाग्दो अवस्था यहाँ पनि हो। त्यो यो त गर्नु भएन नि यसरी। अब तपाईँको मूल पार्टी, तपाईँले जहाँबाट राजनीति सुरुवात गर्नुभएको थियो त्यो पार्टी केपी ओलीकै भाषामा भन्ने भने शेरबहादुर देउबा यो मुलुकका काङ्ग्रेसका अन्तिम प्रधानमन्त्री भन्थे। प्रचण्डले 50 वर्ष हामी अब शासन चलाउँछौँ भन्थे, 3 वर्षमै तिनीहरूको सपना चकनाचुर भयो। शेरबहादुर देउबाले सायद 74 को चुनावपछि यो कार्यकालमा प्रधानमन्त्री हुन्छु भन्ने सोचे पनि थिएनन् होला, काङ्ग्रेसले पनि सोचेको थिएन, ज्योतिषीले भने त थियो तर विश्वास थिएन होला। गण्डकी प्रदेशमा पनि उनकै पार्टी सत्तामा पुग्यो, लुम्बिनी प्रदेशमा केपी ओलीका विश्वासपात्र घरल्याम गुरुङ ढले, सङ्घीय सरकारमा केपी ओली आफै ढले। अब तपाईँको मन कहाँ छ मलाई थाहा छैन, आस्था त्यहाँ छैन, तर हिजोको इतिहास त्यहाँ जोडिएको छ। आफैले राजनीति सुरुवात गरेको पार्टी, आफ्ना आफन्तहरू, आफ्ना पूर्वजहरूले रगत बगाएको पार्टी आज सत्तामा आएको छ। हिजो केपी ओली भन्दा आज शेरबहादुर आउँदा केही भिन्नता पाउनु भएको छ? मैले किन पाउने, मैले त त्यहाँ यसो मान्छेहरूको भर्सनहरू त्यहाँ टिभीमा अब कस्तो लाग्छ भने हेर्नु, तपाईँ नि एउटा रेस्टुरेन्टमा खाना जानुभयो भनेदेखि त्यो रेस्टुरेन्टको साइनबोर्ड चेन्ज भयो भने अब त केही राम्रो होला है भनेर भन्ने हुन्छ नि त होइन। रेस्टुरेन्ट त अर्को म्यानेजमेन्टको हातमा गएछ, केही मिठो कुरा पो खान पाइन्छ कि भनेर भन्ने हुन्छ। यो देशमा यत्रो ठुलो स्ट्रगल पछि होइन, उहाँहरूले त अब के भन्नु त, अब के प्रतिक्रान्ति रोक्नको लागि त ठुलै उहाँहरूले स्ट्रेन्थ लगाएर अनि त्यसपछि शेरबहादुर त्यो संसदलाई पुनर्स्थापना होइन अहिले भन्छन् नि परमादेश होइन, मैले त्यो वर्डलाई म आई वान्ट टु डिलिट फ्रम म त्यो मेमोरीबाटै डिलिट गर्न चाहन्छु कि, किनभने त्यसको रिपरकसन चाहिँ के पर्छ भनेर भन्ने चाहिँ अर्को चुनावपछि चाहिँ थाहा हुन्छ। हेर्नुहोस् त्यसको बारेमा पछि कुरा गरौँला। अब त्यत्रो गरेर आउँदाखेरि त एउटा उत्साह हुनुपर्ने त, ल आयो है अब त सरकार भनेर भन्ने। स्वयं शेरबहादुर देउबामा उत्साह छैन। सुन्नु न, मान्छेहरू के भन्छ होइन अब अलिकति घुस नखाइदिएर आफ्नो मान्छेहरू नराखिदिएदेखि त अब अरू त केही पनि गर्नु पर्दैन भनेर भन्ने त। देशको कार्यकारिणीको प्रमुखसँग चाहिँ जनताले केही एक्सपेक्ट गर्नु सक्दैन भनेदेखि उहाँ त के हुनुहुँदो रहेछ भने उहाँले पो विचार गर्नुपर्ने त नि, उहाँले विचार गर्नुपर्ने। म कुन ठाउँमा म के थिएँ आजभन्दा 30 वर्ष अगाडि जब चाहिँ देशमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो, त्यो बेलामा म कुन हाइटमा थिएँ, सेरे डडेलधुरा भन्ने नाम पाएको होइन, र आज चाहिँ होइन यो मान्छेसँग त केही एक्सपेक्टेसन छैन, यो त बस्न मात्रै आएको हो कसैले भन्छ भनेदेखि, र उहाँको आफ्नै पार्टीको महाधिवेशनमा त्यत्रो भइरहेछ भनेपछि मैले होइन कि उहाँले सोच्नुपर्ने म कुन ठाउँमा पुगिसकेछु, म चाहिँ मेरो स्थान चाहिँ कहाँ पुगेछ, मसँग कसैले एक्सपेक्ट गर्दैन भनेदेखि म कुन स्थानमा पुगेँ त। तर उहाँले त्यो फुर्सद छ र देशको लागि खोप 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 भन्नुहुन्छ। जनताले अपेक्षा गरेको जनमतको कदर गर्नुभयो नि। कुलमान घिसिङको माग कत्रो थियो हेर्नुहोस् त, कुलमान घिसिङलाई पुनर्नियुक्ति गरिदेऊ भनेर केपी ओलीले जनताको आवाज सुनेनन्। विद्युत प्राधिकरण फेरि घाटामा जान थाल्यो हितेन्द्र देवलाई लिएर भनेर जनताहरू चिन्तित थिए। शेरबहादुरले त जनअपेक्षा अनुसार काम गरे, कुलमानलाई पुनर्नियुक्ति दिए। यसलाई तपाईँले ठुलो काम मान्नुहुन्न? जनताले कत्रो काम मानेर दीपावली गरिसके। म कुलमानजी विद्युत प्रश्न भनिदिनुहोस् है। ल, कुलमानजी विद्युत प्राधिकरणमा आउनुभयो, म नेपाली नागरिकको नाताले म अलिकति ढुक्क छु कि अब बत्ती सत्ती फेरि आउँछ, अझ नपुगेका ठाउँमा पनि जाला भनेर भन्ने ढुक्क छु। तर म कुलमानजीको लागि चिन्तित छु। किनभने पहिले कुलमानजी चाहिँ नेपाल विद्युत प्राधिकरणको उहाँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो। अब उहाँ चाहिँ प्रचण्डले प्रस्तावित गरेको, शेरबहादुरजीले समर्थन गरेको र पम्फा भुजालजीले नियुक्ति दिएको, अब उहाँ चाहिँ उहाँहरूको मान्छे हुनुभयो के। म
भोलि चाहिँ नेपालको जुन सिस्टम छ यहाँ त आजको दिन माधव नेपाल र केपी ओली अनि त्यसपछि यता भीम रावलजी उता जाने कोनीको यता आउने नारायण काजी श्रेष्ठ यता जानेमा भोलि तीनजनाको बिचमा केही भयो भने कुलमानजीलाई के गर्छन्? म कुलमानजीलाई चाहिँ 4 वर्षको कार्यकाल चाहिँ उहाँको चाहिँ रहोस् र नेपाल विद्युत प्राधिकरणले अझ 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 उज्यालो बाँडोस् भनेर भन्ने म शुभकामना दिन्छु। तर मेरो मनमा भित्र डर छ, किनभने अब उहाँ नेपाल विद्युत प्राधिकरणको हुनु भएन, पोलिटिकल सिस्टमको कार्यकारी प्रमुख भएर जानुभएको छ विद्युत प्राधिकरणमा। पोलिटिकल सिस्टमले उहाँलाई चाहिँ अडाउँछ कि अडाउँदैन भनेर भन्ने कुरा चाहिँ उहाँले विचार गर्नुपर्छ। तर नि म्याम, एउटा सरकारले नै होला नि सरकारको कर्मचारी नियुक्ति गर्ने, मन्त्री परिषदको निर्णय होइन कुलमानले ल्याउने, अनि कसले गरिदिनु पर्ने? अनि यति सिम्पल कुरालाई चाहिँ यति ग्लोरिफाई गर्नुपर्ने कुरा के थियो त? फलानोले समर्थन गरेको, फलानोले प्रस्ताव गरेको भनेर भनेको चाहिँ के हो? त्यो सामान्य तरिकाले गर्नु पर्थ्यो भन्ने होइन, गर्नु पर्थ्यो त सामान्य तरिकाले। कुलमान आएकोमा तपाईँको आपत्ति होइन? मेरो त कुलमानजी आउनुभएकोमा त म पर्सनली त खुसी छु नि, बत्ती जाँदैन भनेर। किनभने उहाँले एउटा इमेज जुन बिल्डअप भएको छ नि, उहाँले लोड सेडिङ भएको मारमा परिरहेको मान्छेलाई बत्ती दिँदाखेरि त्यो सुरुमा त्यो तिहारको बेलामा बत्ती आउँदा पनि के भयो, कता अब कतिखेर जान्छ, कति दिनको लागि जान्छ भनेर भनेको होइन। एप्रिसिएट उहाँले गरेको कुरा त म एप्रिसिएट त नगर्ने त कुरा चाहिँ पार्टीमै कुरा मिलेन के? तर तपाईको अध्यक्षले हो, मलाई चाहिँ सबैभन्दा ठुलो डर चाहिँ के हो भनेदेखि कुलमानजीलाई चाहिँ अब एउटा पोलिटिकल एजेन्डाभित्र किन पारेको ब्युरो। म त पोलिटिक्स सुड बी डिफरेन्ट र ब्युरोक्रेसी सुड बी इन्डिपेन्डेन्ट अफ द पोलिटिकल सिस्टम। आज यहाँ एउटा सरकार आउँछ, उहाँ सबै कुरा चेन्ज हुन्छ, यही त हो गलत कुरा। अब तपाईँले कुलमानप्रति सहानुभूति राख्नुभयो, उहाँ राजनीतिक कोपाभाजनमा नपर्नुहोस्, एउटा विद्युत प्राधिकरणको कर्मचारी भएर बस्नुहोस्, यो तरिकाले नआउनुहोस् भन्ने तपाईँको अनुरोध थियो, आउनुभयो। 4 वर्ष अड दिनुभयो उहाँ भनेदेखि होइन, किनभने उहाँलाई चाहिँ अब जसरी एउटा पोलिटिकल उसबाट आउनुभयो, उहाँलाई चाहिँ 4 वर्षसम्म चाहिँ धेरै कठिन बनाएर। तर तपाईँको अध्यक्ष बालकृष्ण न्यौपानेले मैसँग लोड सेडिङ कुलमानले घटाएको होइन, मोदीले हटाएको भन्नुभएको छ प्रष्ट। त्यो भिडियो अहिले आइरहेको छ। कुलमान थोक व्यापारी रहेछन्, यिनले डेडिकेटेड लाइनको उद्योगीहरूबाट ठुलो पैसा खाएका छन्, कुलमानले लोड सेडिङ हटाएका होइनन् भनेर यही भाषा बोल्नु भएको छ। तपाईँले यो बोल्नुहुन्छ, तपाईँको पार्टीमा एकमत छैन कुलमानको विषयमा? होइन, अब यस्तो नि, म चाहिँ अब कुलमानजीले हिजो चाहिँ डेडिकेटेड लाइनहरूबाट के लिनुभयो, के दिनुभयो, त्यहाँ उहाँको के भयो भनेर भन्ने कुरा त तपाईँले मलाई सोध्नु नै भएन, म किन भनिरहन्छु र त्यो कुराहरू त होइन। अध्यक्षले अब तपाईँको इन्टरभ्यूमा भनेको भनेपछि त अध्यक्षले भनेको हो। डेडिकेटेड लाइन दिँदा उद्योगीहरूबाट चर्को पैसा उठाएकै हो कुलमानले? छ तपाईँसँग त्यो प्रमाण? मसँग चाहिँ प्रमाण छैन, बालकृष्णजीले भन्नुभएको छ भनेदेखि बालकृष्णजी पनि प्रमाण सहितै बोल्नुहुन्छ, त्यस कारणले उहाँसँग त्यो डकुमेन्टहरू अपडेट गरेर अब पार्टीमा त तपाईँले जनतामा त ल्याउनु पर्यो नि त। त्यो त अपडेट गरेर उहाँलाई चाहिँ उहाँले अपडेट नभइकन बोल्दा पनि बोल्नुहुन्न होइन, त्यस कारण त्यो अपडेट गरेर उ गरौँला। मैले चाहिँ हिजोको दिन कुलमानजीको चाहिँ मैले बत्ती चाहिँ हामीले पाएको बारे मात्रै बोले। त्यसमा खुसी हुनुभयो? आम नेपाली खुसी छन्, आम नेपाली खुसी छन्, जनता खुसी छन्, दीपावली गरेका छन् भने कुन बाटोबाट आउनुभयो, पोलिटिकल्ली के हुनुभयो, त्यतातिर चिन्ता नगरौँ न त हामीले। यसो नि त, एकजना चाहिँ एउटा राम्रो म्यानेजेरियल क्वालिटी भएको मान्छेलाई चाहिँ भोलि पोलिटिकल एजेन्डाभित्र छिराएपछि त्यो मान्छेलाई पोलिटिक्स कस्तो छ तपाईँलाई त थाहा छ नि त, होइन भन्नुहोस् त। अनि त्यो पोलिटिकल एजेन्डाभित्र उहाँलाई हालिसकेपछि अब उहाँ त्यो पोलिटिकल सिस्टमको मान्छे हुनुभयो के, विद्युत प्राधिकरणको हुनु भएन उहाँ। यो बुझ्यो। अब म अन्तिमतिर छु म्याम। हुन त एउटा प्रश्न सोध्न मन थियो, भन्नु न। कुलमान बुढो भयो भने यस्ता इन्स्टिट्युसनहरू कसको जिम्मा दिने भनेर संसदमा एकजना सांसदले बडो मार्मिक ढङ्गले आवाज उठाउनु भयो। अहिले त कुलमानलाई दिइयो, कुलमान रिटायर होलान्, कुलमान बुढो भयो भने अथवा एउटा विद्युत प्राधिकरणमा दियो। सरकारी इन्स्टिट्युसन त थुप्रो छन् बिग्रेका, त्यहीँनिर टेलिकमको हालत त्यस्तै छ, त्यहीँनिर नेपाल आयल निगमको हालत त्यस्तै छ। अब यो
नेवानीको हालत त्यस्तै छ, सबै त्यस्तै छन्। कति ठाउँ एउटै कुलमान खोज्ने, त्यो बिग्रेको विद्युत प्राधिकरणमा तिनै कुलमानलाई सधैँभरि काँधमा त्यो जिम्मेवारी दिने हो भने कुलमान बुढो भएपछि अर्को कुलमान कहाँ खोज्ने हामीले? अरू कुलमान जन्ममा 100औं कुलमानको आवश्यकता होइन यहाँ। के लाग्छ तपाईँलाई? अब हेर्नु है, यसमा चाहिँ नि मलाई मैले पनि सुनिरहेको थिएँ त्यो कुरा। मैले त अब शेरबहादुरजी बुढो भएपछि नेपाली काङ्ग्रेस कसलाई दिने, केपी ओलीजी बुढो भएपछि एमाले कसलाई दिने, अब माधव नेपालजीले पार्टी खोलेपछि कसलाई दिने भने एउटा लिडर भनेको हेर्नुहोस्, पोलिटिकल मान्छेहरू, पोलिटिकल लिडरसिपमा भएको मान्छेहरूले दुईटा कुरा जहिले पनि ध्यानमा राख्नुपर्छ। म पछि को भनेर भन्ने, त्यसलाई ग्रुम गर्नुपर्छ, त्यसलाई बनाउनुपर्छ। यहाँ त आफू नछोड्ने त्यो कल्चरै डेभलप भएको छैन नि त। तपाईँले अहिलेसम्म नेपालमा कुनै पनि नियुक्ति चाहिँ के खेल नभइकन भएको देख्नु भएको छ? र कुलमान बुढो भएपछि कसलाई ल्याउने भनेर भन्ने, कसैलाई टेस्ट गरेको छ? आफ्नो मान्छे भन्दा राइट म्यान इन द राइट प्लेस भएपछि हजारौं कुलमान जन्मिन्छन् नि हौ। जन्मिन्छन् कि जन्मिँदैनन्? भाइ फोटोग्राफी गर्दै हुनुहुन्छ, अब भाइलाई चाहिँ लगेर चाहिँ लु तपाईँ चाहिँ एकदम मलाई मन पर्यो, तपाईँ मेरै मान्छे जस्तो लाग्यो, ल तपाईँ युनिभर्सिटीमा भिसी भएर बस्नुहोस् भनिदियो भने के हुन्छ? भएको त्यही हो अहिले, त्यही भइरहेछ। न कसैलाई रिवार्ड छ, न कसैलाई पनिसमेन्ट छ, अनि के हुन्छ त? अब म्याम म अन्तिममा छु, अलि लामै कुराकानी भयो, आम दर्शकलाई फेरि पट्यार लाग्ला हुन त। अब एउटा प्रश्न नि, एमसिसी बडो चर्को भएर आइरहेछ। केपी शर्मा ओली हिजो प्रधानमन्त्री हुँदा एमसिसी पास गर्नुपर्छ भन्नुभयो, कृष्णबहादुर मरा सभामुख हुँदा सञ्चार माध्यममै कृष्णबहादुर मराले टेबल गर्दैनन् भनेर चिन्ता व्यक्त गर्नुभयो, अग्नि सापकोटामाथि त्यस्तै गर्नुभयो। एमसिसीकै कारण नेकपा फुटेर छेदविच्छेद भएर एमाले र माओवादी भयो। आज केपी ओलीले शेरबहादुरलाई प्रश्न गर्दै हुनुहुन्छ, एमसिसी खोइ कहाँ छ, कहिले पास गर्ने? हामी त कार्यदलले बनाएको परिमार्जनसहित पास गर्न तयार छौँ, टेबल गर्नुहोस्। किन नबोले एमसिसीको बारेमा? अरू कुरा पनि बोल्नुभयो, केपी ओलीका कुरा गरेर साध्य छैन, जुहारी नै खेल्नुभयो। त्यसपछि शेरबहादुर देउवाले आफ्नै पालामा सम्झौता भएको एमसिसीको बारेमा, हिजो केपी ओली प्रधानमन्त्री हुँदा एमसिसी पास गर, मेरो पालामा भएको किन गर्दैनौ भनेर बोल्नुहुन्थ्यो। आज शेरबहादुर देउवा मौन छन् एमसिसीको बारेमा। प्रचण्डको कारणले एमसिसी मैले अगाडि बढाउन सकेन भनेर काङ्ग्रेसकै बैठकमा भनिसके। भनेपछि किन यस्तो खेल बनाएका छन्? हिजो भारतीय विस्तारवादलाई यस्तै खेल बनाउँथे सत्तामा जाने, आज केपी ओली सत्तामा हुँदा एउटा आँखाले हेर्छन् एमसिसी, शेरबहादुर विपक्षमा हुँदा एउटा आँखाले हेर्छन्। आज आएर प्रचण्डले रोके भन्छन्, प्रचण्डले ऱ्यान्डीबेरीसँग भेट गरे, एमसिसीका अमेरिका प्रमुखसँग कुराकानी गरे भन्छन्, अनेक गरिरहेछन्। तपाईँले यसलाई कसरी लिनुभएको छ केपी ओलीको यो फरक विचारलाई? यति भनिदिनुहोस् अनि छुट्याउनु। होइन, यो चाहिँ के भने हेर्नुहोस्, एमसिसी चाहिँ जब शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, एमसिसी चाहिँ उहाँले पास गर्नु होला भनेर भन्ने चाहिँ हामीलाई धेरै भएर हामीले एउटा प्रेस कन्फरेन्स पनि गऱ्यौँ र हामीले तुरुन्त मण्डलामा प्रदर्शन पनि गऱ्यौँ। अब नेताहरूको चाहिँ के छ भनेदेखि चाहिँ हेर्नुहोस्, एउटा त नेपालीमा दुई ढुङ्गामा चाहिँ खुट्टा राखेर चाहिँ नदीको ट्राभल हुँदैन भनेर भन्ने त छ नि त, होइन? नदी त नपार गर्न सक्छ, नदीमा यात्रा हुन सक्दैन दुईटा डुङ्गामा खुट्टा राखेपछि। अब यहाँ के छ भनेदेखि अब प्रचण्डजी पनि अब अमेरिकासँग उहाँको पनि दुई चारवटा कुरा बार्गेन पुगिसकेको छैन क्या। नभएदेखि बिचमा तपाईँलाई याद छ कि छैन, एकचोटि भेनेजुएलाको वक्तव्य चाहिँ स्वाट आयो, त्यसपछि उहाँ अमेरिका जानुभयो। अब उहाँहरू चाहिँ यस्तो ठान्नुहुन्छ आफूलाई कि हामी त सर्वेसर्वा विद्वान हौ, यो मेरो विद्वतको लेभलसम्म त कोही पुग्दैनन् भनेर। तर त्यो बच्चाले त्यहाँ लुकामारी खेल्छ नि, देखिरहेको हुन्छ, त्यही पनि देखेको छुइनँ भनेर अरूहरूले एक्टिङ गरिदिएर बस्नुपर्छ नि त। हो, उहाँ चाहिँ त्यही नै हो। अब के छ भने एमसिसी हेर्नुहोस्, सबैलाई पास गराउनु पर्ने छ, फरक विचार आइरहेछन् सब, होइन? एट द कस्ट अफ दिस थिङ बार्गेनिङ उतापट्टिबाट। यहाँ के भयो भने जनताको हामीले सुरु गऱ्यौँ सबभन्दा पहिले, होइन? शेरबहादुरजी आउने बित्तिकै हामीले सब माइतीघर मण्डलामा हामीले प्रदर्शन गऱ्यौँ, त्यसपछि व्यापक रूपमा भयो त्यो। अब जनता चाहिँ एमसिसी विपक्षमा छ है, भोलि चुनावमा जानु छ। अब उहाँहरूलाई चाहिँ
के भन्छ नि यतापट्टि भिर उतापट्टि यतापट्टि तारे भिर उतापट्टि गोही हो किनभने अब यता अजङ्गको पहाड यता पनि अलायन्स भइसकेको छ उता भोलि भोट माग्न जानु छ त्यसकारणले उसले नदिएको भनेर जसले सुनाउनु पर्ने ठाउँमा म त गर्दिनँ भनेर यता तल भनिदियो माथिपट्टि उसले नदिएको भनेर भनिदियो कहिलेसम्म गर्ने गेम खेलिराख्नु भएको छ यस्तो नि त कसैको प्रिन्सिपल छैन कसैको सिद्धान्त छैन यस्तो मान्छेहरूसँग के एक्सपेक्ट गर्ने यही हो गर्ने नै यति हो त्यसैले चाहिँ अब हामी चाहिँ सिद्धान्त नीति नियम त्यसपछि यो गर्नुहुन्छ यो गर्नु हुँदैन जनताको रिक्वायरमेन्ट के हो हामीलाई नागरिकले हामीसँग के खोजेको छन् हामीसँग भनेर भन्दा कुनै पनि एउटा देशमा जिम्मेवार भएर गएको पार्टी जसले देशलाई नेतृत्व दिन्छु भनेर भन्ने यी सबै कुराहरू लिएर आउँछन् र ल्याउँछौँ हामीहरूले र त्यसपछि मलाई लाग्छ यो अहिलेसम्म जनताहरूले जति बेहोर्नु भयो हो यसको चाहिँ हामी राम्ररी कम्पन्सेसन गर्छौँ होला जस्तो लाग्छ मलाई। हस् म्याम दोस्रो पटकको अन्तर्वार्ता पनि जस्तै रोचक भयो अत्यन्तै महत्त्वपूर्ण विचारहरू राख्नु भयो फेरि समय मिलेमा मौका मिलेमा कुनै एजेन्डा र इस्युमा अर्को इस्युमा भेटौँला यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। मेरो पनि धन्यवाद।